नमस्कार, यो हो टेलिभिजनको विकास र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। यति बेला विश्वभर कोरोना भाइरसको सन्तास फैलिएको छ र विश्वमा 8,960 जनाले पनि कोरोनाबाट ज्यान गुमाइसकेका छन्। 2,19,000 संक्रमित छन् र यसको प्रभाव नेपालमा पनि देखिएको छ। यति बेला नेपालको जनजीवन पनि अस्तव्यस्त र त्रसित बनेको छ र सरकारले हिजो मात्रै एसई परीक्षा पनि स्थगित गरेको छ। यो सँगसँगै कलेजहरू स्कुलहरू पनि बन्द गर्न भनेको छ र यति बेला कलेज स्कुलहरू पनि बन्द भएका छन्। यो सँगसँगै कलेज स्कुल र एसई परीक्षा दिने विद्यार्थीमा कस्तो असर पर्ला, आज हामी यस विषयमा चाहिँ कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ जया मल्टिपल क्याम्पसका जोरपाटीको प्रमुख हुनुहुन्छ भवानी प्रसाद पौडेल र त्यसै गरी उहाँ हिसान काठमाडौँको सचिव पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। हिजो भर्खरै मात्र सरकारले एसई परीक्षा स्थगित गर्यो अनिश्चितकालको लागि। यसको असर विद्यार्थीमा कस्तो पर्ला? जस्तो हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद र शिक्षा मन्त्रालयको थ्रु एकाएक बेलुका भनौँ न झन्डै 7 बजेतिर पछि चाहिँ एससी पनि बन्द गर्नुपर्छ भन्ने खालको नोटिस आयो। लगभग सम्पूर्ण तयारी भयो हैन। जस्तो परीक्षा नियन्त्रण कार्यालयले सबै खाले तयारीहरू गरिसकेर केन्द्रहरू पनि तोकेर इभन सम्बन्धित केन्द्रहरूले सिट प्लानिङ समेत गरिसकेको अवस्थाहरू थियो र हिजो एकाएक जस्तो एससी परीक्षालाई स्थगन गर्ने खालको नोटिस आयो नि, यसले वास्तवमा विद्यार्थीहरूको एउटा भनौँ न मनोवैज्ञानिक असर चाहिँ उनीहरूलाई पर्न जान्छ। किनभने एक खाले तयारी गरेको थियो, मेन्टली म एक्जाम दिन्छु भनेर प्रिपेयर भइसकेको स्टुडेन्टलाई रोकियो। त्यसले गर्दाखेरि एउटा विद्यार्थीमा पढ्न जाने एउटा भनौँ न एउटा फिलिङ कस्तो हुन्छ भने अब के हुन्छ, कहिले दिने जहाँ दिने एउटा खालको समस्या त्यो हो। तर कस्तो हुन्छ भने अहिले विश्वभरमा जुन फैलिएको छ एक खालको समस्या, यो चाहिँ नेपालको सन्दर्भ मात्रै भएन, विश्वव्यापी एउटा समस्या हो। जसको कारणले गर्दा पहिलो चाहिँ हामीले हेर्दै गर्दाखेरि के भन्छ, पहिलो त जस्तो स्वास्थ्य, त्यसपछि ज्ञानको कुराहरू आउन सक्छ कि पहिला हेल्थलाई नै हेर्नु पर्यो। किनभने बाँचिसकेपछि मात्रै उसले के गर्न सक्छ, आफ्नो करियरको बारेमा सोच्न सक्छ भन्ने राज्यको एजम्सन अनुसार के भयो भने अहिले सम्पूर्ण कलेजहरू विद्यालयहरू सबै चाहिँ पठन पाठनका अथवा सबै खाले शैक्षिक कार्यक्रमहरू चाहिँ बन्द गर्ने एउटा पाटोतिर रह्यो। अर्कोतिर अन्तिममा आएर के भइदियो भने एसएलसीलाई पनि रोक्ने कुराहरू भयो के तयारी भएको थियो। विद्यार्थी मेन्टली प्रिपेयर्ड पनि भइसकेको थियो। एक खाले सबै सेन्टरहरूमा सबै खाले तयारी भइसकेको थियो। 2-4 दिन अगाडि मात्रै नेपाल सरकारले के भनेको थियो भने हेल्थ डेस्क त्यहाँ मेन्टेन गरेर त्यहाँ राखिदिएर विद्यार्थीहरूलाई चाहिँ परीक्षा लिने र एससी सकिसकेपछि त्यसपछि हुनसक्छ 1 हप्ता 2 हप्ता 3 हप्ताको लागि अथवा अनिश्चितकालीन बन्द गर्ने खालको तयारी थियो। तर हिजो मात्रै पहिलो बैठक मन्त्री परिषदको बैठकले के भन्यो भने पठन पाठनका कार्यक्रमहरू सबै स्थगन गर्ने, जस सबै खाले विद्यालयहरूमा स्कुलहरूमा कलेजहरूमा युनिभर्सिटीका सबै प्रोग्रामहरू चाहिँ बन्द गर्ने, तर युनिभर्सिटीले लिँदै गरेका परीक्षाहरू चाहिँ सञ्चालन गर्ने भन्ने खालको एउटा निर्णय पहिला गरे। अनि पछि एकाएक फेरि अर्को सूचना कस्तो आइदियो भने एक खालको भ्रम पनि भयो कि। अनि त्यसपछि एसएलसी पनि अथवा एससी पनि त्यहाँनिर स्थगन गर्ने भन्ने खालको कुराहरू त्यहाँनिर ठ्याक्क आइदिँदै गर्दाखेरि के भन्यो, एउटा विद्यार्थीमा अभिभावकज्यूहरूमा पनि के भने अहिलेसम्म सरकारले धेरै कुराहरू लुकाएर राखेको रहेछ। एकाएक अब बाहिर आउने भइसकेपछि इभन एससीलाई पनि स्टप गरेर अब चाहिँ सबै खाले गतिविधिहरू चाहिँ ठप्प गर्ने नेपाल हैन। जस्तो सबै विद्यालय कलेज स्कुल सबै बन्द गरिदिइसकेपछि अथवा परीक्षाहरू सबै बन्द गरिदिइसकेपछि एक खालको अलिकति त्रासको वातावरण पनि हिजो एकाएक बेलुका चाहिँ क्रिएट भइदियो कि विद्यार्थीहरूमा त त्यो छँदैछ। उता आफू मेन्टली प्रिपेयर भएर म भोलि बिहान 8 बजे चाहिँ जाँचको लागि तयारी हुन्छु, म लेख्न बस्छु भनेको मान्छे ट्याक्क बेलुका आएर के भइदियो भने अब तपाईँहरूको अहिले जाँच चाहिँ हुँदैन। यहाँले निकाल्नु भयो मनोवैज्ञानिक हिसाबले चाहिँ मेन्टली टर्चर भयो भन्ने कुरा गर्नुभयो। कतिपय भौगोलिक विकटता छ, नेपालमा विविधताहरू छन्, विद्यार्थीहरू चाहिँ परीक्षा दिनको लागि परीक्षा केन्द्र कति 1 दिन लाएर पनि जानुपर्ने छ। त्यो अवस्था कतिपय विद्यार्थी अहिलेसम्म घर नपुगेको अवस्था पनि फर्किन सक्ने अवस्था छैन। यसमा चाहिँ अब कसरी मिलाउने यसलाई? अब यसो समस्या छ नि त। यी सबै कुराहरू भएको कारणले गर्दा नै परीक्षा नियन्त्रण कार्यालयले के भनेको थियो भने अरू पठन पाठनका कार्यक्रमहरू चाहिँ बन्द गर्ने
अथवा कक्षा 9सम्म लिँदै गरेको परीक्षा हैन उनीहरूले झन्डै हामीले 1 हप्ता अगाडि सारेर परीक्षा लियौँ र 5 गतेसम्ममा सबै परीक्षाहरू सकेर विद्यालयहरू चाहिँ बन्द गर्नुपर्ने, बन्द गरिसकेपछि रिजल्ट पनि अहिले तुरुन्तै नदिने, एडमिसनका कुनै पनि कार्यक्रमहरू नगर्ने भनेर भनिएको थियो। त्यसमा ठिक थियो। एसएलसीलाई चाहिँ बरु हेल्थ डेस्कहरू चाहिँ सबै कुराहरू म्यानेज गरेर परीक्षा लिने भन्ने कुराहरू पनि थियो एससीको सन्दर्भमा। तर एकाएक जुन आयो नि यहाँले भने जस्तै अब हामीले काठमाडौँलाई मात्रै हेरेर भएन, काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्जलाई मात्रै हेरेर भएन, हामीले पहाडी जिल्लाहरूमा पनि हेर्नु पर्यो जहाँ 2-4 घन्टा 5-7 घन्टा हिँडेर आएर पनि परीक्षा दिनुपर्ने हुन्छ, अथवा त्यो पनि सम्भव नभएकोहरूले चाहिँ जहाँ जहाँ परीक्षा केन्द्र छ त्यहाँ आएर कोठा खोजेर हैन डेरा खोजेर बसेर पनि परीक्षाको तयारी गर्नुपर्ने अवस्थाहरू थियो। त्यो सबै कुराहरू म्यानेज भइसकेको थियो 1 हप्ताको लागि, झन्डै जस्तो 8 दिन 9 दिनको लागि भनौँ न। अब यो कुराहरू एकाएक स्टप भइदिइसकेपछि अब हुनसक्छ त्यो विद्यार्थीहरूलाई चाहिँ अप्ठ्यारो छ, आर्थिक दृष्टिकोणले हुन सक्ला, अरू पढाइको सन्दर्भमा पनि हुनसक्छ, सबैले त्यो टाइम म्यानेज गर्न सक्ला नसक्ला त्यो अर्को पाटो पनि हुनसक्छ। तर हामीले भन्दा के छ भने जहिले पनि राज्यले केलाई हेऱ्यो भने यो विश्वव्यापी जुन खालको एउटा प्रकोप छ नि, महामारी फैलिएको छ नि, कम्तीमा यसमा चाहिँ हामी बाँच्नुपर्छ। बाँचिसकेपछि अरू फर्दर कुराहरू चाहिँ भोलि हुनसक्छ। यहाँ व्यापक नहोस्, त्यो महामारी नफैलियोस्, एक खालको जनतामा त्यो खालको यदि भयावह स्थिति आइदियो भने के गर्ने भन्ने खालको कुराकानी पनि हुनसक्छ। किनभने एसएलसीमा त धेरै विद्यालयको धेरै क्षेत्रबाट धेरै ठाउँबाट विद्यार्थीहरू एकै ठाउँमा एउटै सेन्टरमा चाहिँ भेला भएर अनि परीक्षा दिने हो। हुनसक्छ कुनै एउटामा त्यो खालको प्रकोप देखियो, कुनैमा त्यो खालको सिम्पटम्स देखियो भने त्यसले चाहिँ भोलि स्थिति त नराम्रो बनाउन सक्छ। जस्तो एसई परीक्षा लगायत स्कुल कलेज बन्द गरेर कोरोना भाइरसको यो भाइरसबाट बच्न सकिन्छ? यस्तो छ, यो चाहिँ कस्तो भयो भने यो फैलिने जुन तीव्र क्रममा बढ्छ नि, त्यो फैलिन्छ नि, यो कहीँ कतै देखियो भने कस्तो हुनसक्छ, यो रोकेर फैलिने त होइन, त्यसलाई रोक्न सकिने त होइन, तर कस्तो भइदिन्छ भने यो रोकिदिँदाखेरि कहीँ कसैमा त्यो देखियो नि, सिम्पटम्स देखियो, कहीँ कतै समस्या रहेछ भने यो त छिटै फैलिने चिज हो नि। अनि त्यसले गर्दाखेरि विद्यार्थीहरू भिडभाडमा नहुँदाखेरि, भिडभाडबाट अलिक टाढा रहँदाखेरि हैन यो चाहिँ यो क्रमलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। म्हणजे सरकारले जुन एसई परीक्षा स्थगित गर्ने निर्णय गर्यो स्वागत योग्य छ। वास्तवमा सरकारले जुन निर्णय गर्यो यो स्वागत योग्य छ, तर अलि टाइमली गर्नु पर्थ्यो। हाम्रो कुरा विद्यार्थीहरूको पनि चाहना, आम अभिभावकको पनि चाहना के छ भने यदि गर्नु नै थियो भने 2-4 दिन अथवा 1 हप्ता अगाडि गरिदिएको भए बेटर हुन्थ्यो, उनीहरू मेन्टली पनि प्रिपेयर हुन्थे, दुःख पाउँदैन थियो, त्यति मात्रै हो। अहिले पछिल्लो आवरमा आएर एकाएक गरिदिँदाखेरि के छ भने सरकारको पनि तयारी नभएको, सरकारले पनि यसको बारेमा नबुझेको पनि हो कि भन्ने खालको कुराहरू एकाएक पछि आएर गर्दाखेरि यसले के भइदियो भने भ्रम पनि सृजना गरिदियो, अर्कोतिर त्रास पनि फैलाइदियो कि एकाएक वास्तवमा साँच्चैको नेपाल चाहिँ हैन समस्याग्रस्त भइसकेको रहेछ के अरे। अन्तिम अवस्थामा आएर यसरी परीक्षा भोलि बिहान दिनु छ, हिजो बेलुका मात्रै जस्तो त्यो कुराहरू गरिदिँदाखेरि कस्तो हुन्छ भने विद्यार्थीमा पनि, अभिभावकमा पनि, आम जनतामा पनि यो खालको त्रासको वातावरण चाहिँ क्रिएट भइदियो। वास्तवमा जुन गरेको छ सरकारले गरेको छ यो स्वागत योग्य नै हो। किनभने हामी सुरुमा भन्यौँ नि जस्तो बाँच्यौँ भने नै भोलि अरू कुराहरू गर्न सकिन्छ, देशको समृद्धिको बारेमा सोच्न सकेला, आफ्नो व्यक्तिगत हिसाबले गर्दाखेरि उसको करियरको बारेमा सोच्न सकेला, फर्दर स्टडीको बारेमा सोच्न सकेला। यदि हेल्थ नै रहेन, मान्छे नै रहेन, ज्यान नै रहेन भने त्यहाँनिर धेरै कुराहरू गर्न सकिने अवस्थाहरू चाहिँ छैन। परीक्षा दिने विद्यार्थी प्रभावित त भए यो स्थगित सँगसँगै। हजुर, यो कस्तो छ भने अब यो नेपाल सरकारले चाहेर पनि होइन, शिक्षा मन्त्रालयले चाहेर पनि भएन हैन। यो वास्तवमा विश्वव्यापी एउटा प्रकोप हो, योबाट बच्नु चाहिँ पर्छ। बच्नको लागि मात्रै के रह्यो भने यसको नेचर नै कस्तो भइदियो भने मासमा त्यो छिटोभन्दा छिटो सर्ने भयो कि। किनभने जब एसएलसी परीक्षा एससीको जुन परीक्षा गर्छौँ अथवा त्योभन्दा पछिल्ला 11, 12 ब्याचलर अथवा युनिभर्सिटीका कुनै पनि परीक्षाहरू यदि सञ्चालन गर्ने हो भने त्यहाँ मास हुन्छ नि, अनि त्यो आउँदाखेरि डिफ्रेन्ट सेक्टरबाट मान्छेहरू आइराखेको हुन्छ। विद्यार्थीहरू विभिन्न सोसाइटीबाट आउला, विभिन्न क्षेत्रबाट आउँछ। स्वस्थ रहेको मान्छेमा पनि कुनै न कुनै प्रकारले सर्न सक्ने खालको वातावरण क्रिएट हुनसक्छ भनेकै कारणले गर्दाखेरि युनिभर्सिटीले पनि जस्तो आजको परीक्षा लिए भोलिदेखि त्यो सम्भवतः हुँदैन होला। जस्तो एससीको परीक्षा पनि आजदेखि सुरुवात थियो, त्यो बन्द भयो। यसै गरेर कक्षा 11, 12का पनि चलिरहेका प्री बोर्ड लगायत अन्य इक्जामहरू छन् नि, ती पनि सबै स्थगन गरेर अनि सँगसँगै प्र्याक्टिकल लगायत अन्य
जति पनि एक्जामहरू छ नि सबै स्टप भयो। यस्तो अनिश्चितकालको लागि भनेको छ, कुनै अनिवार्यता आइसकेको छैन। अब के होला? अब यो यस्तो छ, यो रोगको कुराहरू भन्ने कहिले प्रकोप फैलिन सक्छ त्यो त अहिले नै सरकारले यही भन्न सक्ने अवस्था होइन नि। त्यसले गर्दा अहिले तत्कालको लागि झन्डै भनौँ न 3 हप्ताको लागि चाहिँ स्टप गर्यो। 3 हप्तासम्म भनौँ न अब जथाभावी नहिँड्ने, सार्वजनिक यातायातमा पनि काम नपरिकन नहिँड्ने, सिटको क्षमताभन्दा बढी मान्छेहरू नराखिदिने, जस्तो सिनेमा हल लगायत विभिन्न क्लब हाउसहरू सबै बन्द गरिदिने, स्कुल कलेजहरू सबै बन्द गर्दाखेरि के हुन्छ भने जहाँ मास हुन्छ नि ग्यादरिङ त्यो चाहिँ स्टप गरिदिइसकेपछि र सँगसँगै बर्डर चाहिँ सिजका कुराहरू छ। झन्डै 55 देशबाट आउने होइन ती उडानहरू सबै चाहिँ अहिले बन्द गरिदिने भनेको छ। त्योबाट ती देशहरूबाट नेपालमा जस्तो विदेशी हुन सक्छन् अथवा स्वदेशी हामी नेपाली नै दाजुभाइ दिदीबहिनी पनि अहिले उडान बन्द गरेपछि आउने वातावरण बन्दैन, जसको कारणले गर्दाखेरि जुन एउटा हामीले सोचिरहेछौँ, एउटा जुन प्रति हामी चिन्तित छौँ नि साँच्चीकै यहाँ विद्यार्थीहरूले चाहिँ के प्रतिक्रिया दिनुभएको छ? विद्यार्थी भनिसकेपछि त तपाईँ पनि अब होइन जया मल्टिपल क्याम्पसमा प्रमुख हुनुहुन्छ। आज मात्रै जस्तो एससीसँग सम्बन्धित केही विद्यार्थीहरूसँग बिहान पनि कुरा भएको थियो। उनीहरूको एउटै मात्र प्रतिक्रिया कस्तो रह्यो भने हामी जुन मेन्टली प्रिपेयर थियौँ, एकाएक परीक्षा स्थगन हुँदाखेरि हामीमा एक खालको सन्तास फैलियो, साँच्चैकै भयावह स्थिति पो सिर्जना भएको हो कि भन्ने एउटा सोचाइ। अर्को चाहिँ एक खाले मेन्टली हामी प्रिपेयर्ड भएर अब जाँचमा भोलि बिहानै गएर लेख्छौँ भनेर हिजो हामी जुन तयारी थियौँ एकाएक बन्द हुँदाखेरि अब फेरि त्यही किसिमले प्रिपेयर्ड हुन सकिन्छ कि सकिँदैन, त्यो वातावरण बन्छ कि बन्दैन। स्कुल अथवा सम्बन्धित टिचरहरूले जसरी प्रपर गाइड गरेर परीक्षा दिनको लागि पूर्ण तयारी गरेर ल्याउनु भएको थियो नि, त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन भनेर त्यही विषयमा चाहिँ चिन्तित छन्। अरू चाहिँ त्यस्तो समस्याहरू चाहिँ खासै त्यस्तो देखियो। तपाईँको कलेजमा के छ अहिले? सबै कलेजहरू बन्द छ, यहाँले बन्द गर्नुभयो कि भएन? जस्तो मैले आजसम्ममा जस्तो हिजोसम्ममा सबै चलिराखेको थियो। आज पनि पठन पाठनका कार्यक्रमको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ आज कलेजमा आउनुभएको थियो, टिचर साथीहरू सबै आउनुभएको थियो। आज हामीले कोरोना भाइरसको सन्दर्भमा चाहिँ अलिकति अलर्ट गराउने गरी केही सन्देशमूलक एउटा पेपर तयार गरेर विद्यार्थी भाइ बहिनीहरू सबैलाई इभन अभिभावकज्यूहरूलाई पनि एड्रेस गरेर त्यो वितरण गऱ्यौँ। र सँगसँगै यो महिनाको अन्तिमसम्ममा चैत्र मसान्तसम्ममा शैक्षिक कार्यक्रम र सँगसँगै पठन पाठनका सबै कार्यक्रमहरू चाहिँ बन्द रहने गरी भाइ बहिनीहरूलाई सूचित गरेर अथवा रिटर्न फर्ममै चाहिँ सूचना जारी गरेर आजदेखि सम्पूर्ण कार्यक्रमहरू चाहिँ बन्द गऱ्यौँ। कोरोनाबाट बच्नको लागि तपाईँहरूले चाहिँ के कस्ता क्रियाकलापहरू गराउनु भएको छ विद्यार्थीहरूलाई चाहिँ? विद्यार्थीहरूको लागि हामीले सचेतनाका कार्यक्रमहरू पेपरमै यो कोरोना भाइरस यो हो यसरी सर्छ, यसबाट बच्नको लागि धेरै खाले उपायहरू चाहिँ यसरी हामीले अवलम्बन गर्न सक्छौँ जसबाट हामी चाहिँ सुरक्षित रहन सक्छौँ भन्ने खालको कार्यक्रमहरू चाहिँ हामीले दिँदै आएका थियौँ। हामीसँग व्यक्तिगत तवरले भनिदियो भने जया मल्टिपल क्याम्पसमा एउटा रेडियो कलेज प्रिमिजेसभित्र अन एयर हुनेछ, जसमा हामीले कोरोना भाइरसको सन्दर्भमा अथवा यसबाट विश्वव्यापी रूपमा फैलिँदै गरेको यो रोगको होइन यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने उपायहरूसहित हामीले डे टु डे गत 2 हप्तादेखि यो कुराहरू चाहिँ लगातार प्रसारण गर्दै आयौँ, विद्यार्थीहरूलाई सचेतना फैलाउँदै आयौँ र लगभग अहिले चाहिँ उनीहरू अलर्ट भइसकेको अवस्थाहरू छ। हिजो जसरी हिँड्थे, जसरी घुलमिल हुन्थे, जसरी उनीहरू चाहिँ मास ग्यादरिङमा जान्थे, त्यो क्रम चाहिँ झन्डै रोकिएको अवस्थाहरू छ। जस्तो स्कुल कलेज बन्द भइसकेपछि एउटा टिचर तपाईँ लगायत संस्थापकहरूलाई चाहिँ कस्तो घाटा नोक्सान पर्छ? अब फाइनेन्सियली हेर्दै गर्दाखेरि अहिले आर्थिक रूपमा पनि अहिले कस्तो छ भने एकातिर त यो विश्वव्यापी समस्या नै भयो, विश्वव्यापी अर्थतन्त्रमा चाहिँ अब यसले चाहिँ ठुलो असर पार्छ नै। यो पारिसकेपछि राष्ट्रिय रूपमै पनि नेपालको पनि अर्थतन्त्रमा यसले चाहिँ एकदमै नराम्रो स्थिति ल्याइदिन्छ। यो हेर्दै जाँदाखेरि अब एउटा समाज हुनसक्छ, सँगसँगै एउटा व्यक्ति परिवार हुनसक्छ र त्यो इम्प्याक्ट त्यहाँ पर्न साथ संस्थागत रूपमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि स्कुल होइन यसपछि कलेजेसहरू सबैलाई युनिभर्सिटिजहरू सबैमा चाहिँ त्यो खालको प्रब्लम त आउँछ। यसले चाहिँ मलाई लाग्छ आर्थिक रूपमा पनि समस्या चाहिँ सिर्जना गर्छ। जस्तो हिसानको यहाँ काठमाडौँको सचिव पनि हुनुहुन्छ, भर्खरमा त केही कार्यक्रममा पुगेर पनि आइरहनुभयो, के भयो त्यहाँको छ? जस्तो अहिले भर्खरै मात्र म यो हाम्रो यो कार्यक्रममा आउनुभन्दा अगाडि चाहिँ हाम्रो केन्द्रीय हिसानको सँगसँगै हाम्रो काठमाडौँ जिल्ला यस्तै गरेर भक्तपुर ललितपुरका जिल्ला हिसानका पदाधिकारीहरूको एउटा संयुक्त बैठक थियो। त्यसमा चाहिँ हाम्रो केन्द्रले आयोजना गरेको
अथवा केन्द्रबाट बोलावट भएको जुन कार्यक्रम हो, यसमा चाहिँ हामीले 3-4वटा बुँदामा चाहिँ निर्णय गरेका छौँ। एउटा चाहिँ अब सबै सरकारले जुन निर्देशन जारी गरेको छ यसलाई पूर्ण रूपमा हामीले स्वागत गर्दै पठन पाठनका सम्पूर्ण कार्यक्रमहरू चाहिँ बन्द गर्ने, आजैदेखि बन्द गर्ने र सँगसँगै अहिले सञ्चालनमा आइराखेका जस्तो प्र्याक्टिकल जस्तो एक्जामहरू पनि भइराखेको थियो इन्टर्नली, अथवा जस्तो हामीले यो चैत महिनाभरिमा सबै खाले प्र्याक्टिकल एक्जामहरू चाहिँ कक्षा 11 र 12को सकिसक्नुपर्ने बाध्यता थियो। यो अहिले सञ्चालनमा भइराखेका कार्यक्रमहरूलाई पनि हामीले स्थगन गरेर अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरेका छौँ। अर्कोतिर जस्तो सँगसँगै हामीले एउटा के पनि जारी गऱ्यौँ भने आजको मिटिङबाट हिसानले हामी जति पनि जस्तो जिल्लाहरूमा सबै जिल्लाहरूमा चाहिँ हाम्रो हिसानका जिल्ला जस्तो कार्यक्रमहरू छन् अथवा जिल्लाको हाम्रो कमिटीहरू गठन भएको छ। यो सबै जिल्ला कमिटीहरूले के पनि गर्ने छ भने सरकारले हिजो एउटा कुरा पनि ल्याएको थियो, सबै होटलहरूलाई क्वारेन्टाइनको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ कि भनेर। त्यो गर्दै गर्दा होटल एसोसिएसनले पनि त्यसलाई हार्दिक स्वागत नै गर्नुभएको छ। यसै गरेर हामी स्कुलहरूसँग सम्बन्धित स्कुल कलेजहरूले पनि यदि सरकारबाट आवश्यकता महसुस गरियो हैन, अथवा हस्पिटलहरूले पनि हामीलाई आवश्यकता महसुस गर्यो र यसलाई पनि हाम्रा विद्यालय कलेजहरूका भवनहरूलाई यदि क्वारेन्टाइनको रूपमा चाहिँ एउटा केही समयको लागि 2 हप्ता 3 हप्ता 4 हप्ताको लागि अथवा 1 महिनाको लागि यदि राख्नुपर्ने बाध्यता भयो र त्यो उचित छ भन्ने लाग्यो भने हाम्रा विद्यालय भवनहरूलाई पनि एउटा क्वारेन्टाइनको लागि हामीले दिने गरी केन्द्रले सबै जिल्लाहरूलाई चाहिँ आज निर्देशन गर्ने गरी त्यो खालको निर्णय पनि भएको छ। जस्तो अहिले घर फर्किएका विद्यार्थीहरू जस्तो स्कुल कलेज बन्द भएपछि घर बस्छन् नि, ती विद्यार्थीहरूलाई त प्रोत्साहन गर्नु पर्यो। अब यो रोग लाग्छ भनेर मात्र भएन नि त। तपाईँहरू चाहिँ घर घरमा जानुहुन्छ कि जानु, त्यस्तो कार्यक्रम छ कि छैन? यस्तो छ, हामीले सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि हामीले सम्भव भएसम्म अभिभावकज्यूहरूलाई पनि एड्रेस गर्ने गरी रिटर्न फर्ममै चाहिँ सचेतनाका केही जुन निर्देशनहरू चाहिँ हामीले दिएर पठाएका छौँ। अब अहिले चाहिँ अनावश्यक रूपमा चाहिँ बाहिर ननिस्कने, भिडभाडमा नजाने हैन, धेरै घुमफिर पनि नगर्ने भन्ने खालको कुराहरू चाहिँ छ। हामीले हाम्रा विद्यार्थीहरूलाई त्यसरी निर्देशन गरेर आज पठाएका छौँ घर हैन। अब कतिपय जिल्लाहरूमा जान सक्छन् विद्यार्थीहरू। अब हामीले चाहिँ के गर्छौँ भने अब विद्यार्थीहरूसँग किप इन टचमा चाहिँ रहिरहन्छौँ। हाम्रो कलेजको अथवा हाम्रो हिसानको फेसबुक जुन पेजमा चाहिँ उनीहरूले चाहिँ उनीहरूमा पर्ने खालका विभिन्न खाले समस्याहरू हुन सक्छन्, उनीहरूले बोक्दै आएका ती कुराहरू पनि सेयर गर्ने र कुनै नोटिसहरू छ भने कलेजले अथवा हाम्रो हिसान हुनसक्छ सम्बन्धित शिक्षासँग सम्बन्धित छात्र सङ्गठनहरूले आफ्नो पेजमा फेसबुक पेज अथवा अनलाइन पेजहरूमा चाहिँ उनीहरूले के गरिदिन सक्छ भने निर्देशन जारी गर्न सक्छ, सूचनाहरू दिन सक्छ, ताकि विद्यार्थीहरूसँग एउटा किप इन टचमा रहिरहन्छ। अर्को चाहिँ हामीले विद्यार्थीहरूलाई बेला बखत सूचनाहरू पनि दिन सक्छौँ, निर्देशनहरू दिन सक्छौँ, ताकि ऊ अलर्ट रहिराखोस् र आफ्नो पठन पाठनका कार्यक्रमहरूलाई व्यक्तिगत रूपले घरमै बसेर कोठामै बसेर त्यसलाई निरन्तरता पनि दिन सकोस् भन्ने पुरा नभएको हुन सक्छ। पाठ्यपुस्तकहरू पनि जस्तो हामीले 12 का जस्तो अहिले 9 सम्मको त लगभग अब सकेर वार्षिक कार्यक्रम नै सकियो भनौँ हैन। अब एससीको कुरा आयो, अब आजबाट परीक्षा थियो, त्यो चाहिँ स्थगन भएको छ। त्यसपछि 11 र 12 को सन्दर्भमा हेर्दाखेरि 12 को लगभग सबै विद्यालयहरूले उच्च माविहरूले के गरेका छन् भने परीक्षा प्री बोर्ड पनि लिएर उनीहरूलाई वार्षिक रूपमा फाइनल एक्जामको लागि प्रिपेयर गरेर राखिसकेको अवस्थाहरू छ। कक्षा 11 को हुनसक्छ कतिपय कलेजहरूमा कोर्स सकिसकेको अवस्था छ, कतिमा केही एउटा दुईवटा च्याप्टरहरू बाँकी छ भने पनि त्यसले खासै अप्ठ्यारो पर्दैन, किनभने अब जुन खोलिसकेपछि विद्यालय कलेज खोलिसकेपछि केही समय हामीसँग रहन्छ र हाम्रा ती विद्यार्थीहरू जुन जुन कलेजमा जुन जुन विषयमा कोर्स सकिएको छैन त्यसलाई 1 हप्ता 2 हप्ता लगाएर उहाँहरूले त्यो कोर्स सकिसकेपछि प्री बोर्डको लागि प्रिपेयर गर्नुहुन्छ। मलाई कस्तो छ भने मलाई के लाग्छ भने अब 11-12 को जस्तो राष्ट्रिय परीक्षा बोर्डले लिने वार्षिक परीक्षा छ नि, त्यसमा पनि अब 1-2 हप्ता 2 हप्ता 3 हप्ता त्यो पोस्टपोन गर्छ जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि टाइम रहन्छ। टाइम रहिसकेपछि यहाँले भने जस्तै कोर्स सकिएको छैन भने के गर्ने भन्ने कुरा हुनसक्छ। त्यसमा चाहिँ सकिएको ठाउँमा रिभिजन होला, विद्यार्थीहरूलाई तयारी गराउन सकिन्छ। जहाँ कोर्स सकिएको छैन, जुन जुन विषयमा सकिएको छैन, जुन जुन कलेजहरूमा सकिएको छैन, त्यस्ता कलेजहरू त्यस्ता विषयहरूमा चाहिँ उनीहरूलाई केही समय लिएर कोर्स सकाउने
र पुनः परीक्षाको लागि तयारी गराउन सकिने अवस्था रहन्छ। त्यसैले गर्दाखेरि विद्यार्थीहरू पनि आत्तिनुपर्ने अवस्थाहरू छैन। अभिभावकजीहरूमा पनि मेरो छोरा अथवा छोरीलाई के हुन्छ, पढाइ कस्तो हुन्छ भनेर अहिले धेरैमा चिन्तित भइराखेको अवस्थाहरू छ। एसई विद्यार्थीलाई अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ? वास्तवमा अहिले एसई दिँदै गरेका विद्यार्थीहरू तपाईँहरू आत्तिनुपर्ने अवस्थाहरू छैन। भलै हुनसक्छ यो नेपालको मात्रै प्रब्लम होइन, यो विश्वव्यापी एउटा समस्या भएको कारणले गर्दा यसको असर तपाईँहरूमा पर्न गएको छ। साइकोलोजिकल रूपमा पनि यहाँहरू चाहिँ हाम्रो परीक्षा के हुने, मैले तयारी जसरी गरेको थिएँ अब आउँदाखेरि त्यो तयारी गर्न सक्छु कि सक्दिनँ, अथवा मेरो रिजल्ट के होला भनेर यहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पटक्कै त्यो लिँदै नलिनुहोस्। चिन्तित हुने अवस्था छैन, किनभने तपाईँको लागि झन् टाइम थपिएको छ। अझै तपाईँ घरमा बसेर तयारी गर्न सक्नुहुन्छ। टिचर्स साथीहरूसँग, उहाँहरू टिचर्सहरूसँग पनि कन्सल्टमा किप इन टचमा रहन सक्नुहुन्छ। यहाँले नजानेको नबुझेको कुराहरू चाहिँ जस्तो यहाँले फोनबाट पनि टिचरहरूसँग कन्सल्ट गरेर सिक्न सक्ने खालको वातावरण बन्न सक्छ। टाइम छ, नआत्तिनुहोस्, राम्रोसँग बरु तयारी गरेर फेरि पनि म परीक्षा अबको हुनसक्छ चैतको महिनामा दिन नसके पनि म वैशाखको 5 गते होला, 10 गते होला, 15 गते होला, त्यो बिचमा त भइ नै सक्छ। त्यसको लागि म तयारी छु, म त्यसको लागि अझ राम्रो तयारी गरेर आउँछु, अथवा अहिले जति थिएँ बेटर देन द्याट भनेर विद्यार्थीहरू तयारीका साथ आउनुहोस्। अभिभावकजीहरूले पनि चिन्ता लिनुपर्ने अवस्थाहरू छैन, किनभने यो तपाईँ हाम्रो विद्यालयको अथवा एउटा जिल्लाको अथवा समग्र देशको मात्रै प्रब्लम होइन, विश्वव्यापी समस्या भएको कारणले गर्दा यसमा आत्तिनुपर्ने अवस्था छैन। पक्कै पनि यहाँहरूको नानीलाई जस्तो बाहिर जान नदिनुहोस्, मास ग्यादरिङमा जान नदिनु होला। घरमै बसेर बरु रेस्ट गर्ने होइन, उनीहरूले चाहेअनुसारको वातावरण क्रिएट गरिदिनुहोस्। घरमा बस्छन्, राम्रोसँग तयारी गर्छन्, पढ्छन् र उनीहरू चाहिँ फेरि पनि फ्रिली एउटा मेन्टली प्रिपेयर भएर जान दिन सक्ने आउने खालको वातावरण क्रिएट गरिदिनुहोस्। मलाई लाग्छ अहिले जति तयारी छन् त्योभन्दा राम्रो तयारी गरेर आउन सक्ने खालको वातावरण बन्छ र यसको लागि यहाँहरू चिन्तित हुनुपर्ने अवस्थाहरू छैन। तर स्वास्थ्यलाई विशेष ध्यान दिनु होला, यो चाहिँ म आग्रह गर्न चाहन्छु। जस्तो सरकारले चाहिँ अब परीक्षा केन्द्रहरूको विभिन्न ठाउँमा तोकेको थियो, यस्तो तयारी गरेको थियो, यो तयारीमा त कति सरकारलाई पनि आर्थिक रूपमा घाटा लाग्यो होला नि त। अब फेरि पनि अर्को तयारी गर्नुपर्ने स्थगित सँगसँगै अब अहिले चाहिँ वास्तवमा परीक्षा नियन्त्रण कार्यालयले जसले यो तयारी गर्यो नि, जिल्लामा हरेक जिल्लामा विभिन्न परीक्षा केन्द्रहरूमा त्यहाँ चाहिँ परीक्षा केन्द्र अध्यक्षहरू खटाइसकेको थियो, कर्मचारीहरू खटाइसकेको अवस्थाहरू थियो, विद्यालय पनि जुन केन्द्र परेको थियो उसले आफ्नो पूर्ण रूपमा तयारी गरिसकेको थियो। क्वेसनहरू पनि अब पठाइसकेका थियो, अब सबै क्वेसनहरू पठाएर यस्तो छ, यस्तो छ, क्वेसन छाप्नुपर्ने बाध्यता रहँदैन, किनभने जुन क्वेसन तयार गरेर राखेको थियो त्यो चाहिँ लगेर सुरक्षा निकायमा चाहिँ राखेको हुन्छ, किनभने परीक्षा केन्द्रमा पठाइसकेको हुँदैन। यो चाहिँ नजिक रहेका परीक्षा जुन केन्द्रहरू छन् उसको नजिक रहेको सुरक्षा निकायहरू हुनसक्छ, प्रहरी वीरतहरू हुन सक्छन्, जस्तो त्यहाँनिर जस्तो कतिपय ठाउँहरूमा त हुनसक्छ ठुलो एउटा भनौँ न प्रहरीको सानो इकाइहरू रहन सक्छ, त्यस्तो ठाउँमा लगेर राखेको छ, सुरक्षित ठाउँमा छ, किनभने प्रहरीसँग रहेको हुनु पहिलेको यसै हेर्दाखेरि चाहिँ अब यो एसी क्वेसन पेपर आउट भएको पनि छ, कति ठाउँमा चाहिँ प्रदेशमा चाहिँ त्यो क्वेसन पेपर आउट भएपछि एक्जामै रद्द भयो, यो समस्या पनि छ नि त, त्यो सम्भावना कतिको छ? यतिको त्यो चाहिँ कस्तो हुन्छ भने सबै जिम्मेवार भइदिनुपर्छ। जस्तो सुरक्षा निकाय पनि त्यतिकै जिम्मेवार भएर यहाँहरूसँग आइसकेको अथवा यहाँहरूको साथमा रहेको परीक्षाका जति पनि सामग्रीहरू छन्, प्रश्नपत्रहरू छन्, त्यसलाई बडा सुरक्षितका साथ राखिदिनु होला। यो भयो भने मलाई लाग्छ राज्यले जुन सोचेको छ नि, जुन अपेक्षा गरेको छ, मलाई त्यहाँनिर कहीँ कतै कमी हुँदैन जस्तो लाग्छ, किनभने सुरक्षा निकाय जिम्मेवार भएर यहाँसँग उहाँहरूसँग पुगेको जुन सामग्रीहरू छ, परीक्षाका सम्पूर्ण सामग्रीहरू भनौँ न, प्रश्नपत्र लगायत अरू कुराहरू चाहिँ त्यसलाई सुरक्षित साथ राखिदिनु भयो भने यहाँले भने जस्तो त्यो लिक हुने खालको, प्रश्नपत्र आउट हुने खालको त्यो वातावरण बन्दैन जस्तो लाग्छ। यदि त्यो भएन भने मात्रै व्यवस्थापकीय पक्षमा चाहिँ अलिकति समस्या आयो, क्वेसन पत्र बनाउनेदेखि लिएर अरू व्यवस्थापनको पार्टमा मलाई लाग्छ राज्यलाई अथवा सम्बन्धित निकायलाई त्यति अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई। त सरकारले अब विद्यार्थी भर्ना पनि नगर्नु भनेको छ, यसमा चाहिँ तपाईँ कलेज सञ्चालक पनि हुनुहुन्छ, कसरी लिनु भएको छ? अब यसलाई छ किनभने राज्यले जुन आग्रह गरेको छ नि सम्पूर्ण विद्यालय अथवा कलेजहरूलाई, अहिले चाहिँ त्यो किन आग्रह गर्यो भने जस्तो कतिपय विद्यालयहरूले के गर्छ भने मास ग्यादरिङ गरेर होइन, त्यसमा इन्ट्रान्स एक्जाम लिने खालको ट्रेन्ड छ नि, त्यो हुँदाखेरि फेरि पनि राज्यले त भनेको छ नि 25 जनाभन्दा बढी चाहिँ ग्यादरिङ नहोस्, मास ग्यादरिङ भनेको छ।
यसले गर्दा पनि उसले के छ भने भर्नासँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू नगर्नु भनेको कारण यो चाहिँ वास्तवमा राम्रै पनि हो। त्यसले किनभने जब पछि वातावरण सहज बन्छ, विश्वव्यापी रूपमा जुन अहिले प्रकोपको रूपमा आएको छ नि, मलाई लाग्छ चीनबाट बिस्तारै कमी हुँदै गइरहेछ, युरोपेली मुलुकमा पनि त्यो कमी हुँदै जाने, हुनसक्छ भारतमा पनि जुन फैलिराखेको अवस्था छ त्यसमा पनि कमी हुने। नेपालमा त अहिले हामी छैन नै भन्छौँ, जेरो नै भन्छौँ होइन। एउटा ग्रिन सिग्नल चाहिँ त नेपाललाई दिइराखेको अवस्थाहरू छ नि। नेपाल चाहिँ फेरि अहिले चाहिँ हेर्दै गर्दा अहिलेसम्म नेपालमा त्यो देखिएको छैन। तर भन्दाखेरि WHO ले के भनिरहेछ भने नेपाल उच्च जोखिममा छ भनिराखेको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि एउटा आशा एवं विश्वास छ नेपालमा अहिलेसम्म जुन देखिएको छैन त्यो भावी दिनमा पनि नदेखियोस् र हामी सेफ रहन सक्ने खालको वातावरण चाहिँ बनोस्। यसले गर्दै गर्दा भर्नाको यसले गर्दा खासै त्यस्तो असर गर्दैन। किनभने एउटा अभिभावकज्यूहरूले के सोचिरहनु भएको छ भने मेरो छोरा अथवा छोरीलाई सम्बन्धित विद्यालयमा लान्छु भनेर उहाँ मेन्टली प्रिपेयर्ड हुनुपर्ने भएको छ र केही समयपछि शैक्षिक कार्यक्रम सुरु हुनुभन्दा एक हप्ता अगाडि विद्यालयमा लगेर भर्ना गर्ने होइन। त्यसपछि अन्य प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ नि, त्यो प्रक्रिया सहज रूपमा पुरा गरेर अनि फेरि शैक्षिक कार्यक्रमलाई सुरुवात गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अहिले भर्ना नगर्दा खासै आत्तिनुपर्ने अवस्था चाहिँ रहँदैन जस्तो लाग्छ। सरकारले चाहिँ विभिन्न सूचना जारी गरेको छ, निर्देशन दिएको छ योबाट कोरोना भाइरसबाट यसरी बस्ने भनेर। विद्यालयहरूसँग चाहिँ विद्यार्थीहरूलाई यसरी कोरोना भाइरस भने यो हो, यसरी चाहिँ बचाउनु पर्छ, सुरक्षा यसरी अपनाउने भनेर तपाईँहरूसँग चाहिँ समन्वय कार्यक्रम गरेको छ कि छैन? त्यस्तो चाहिँ हामीसँग समन्वय कार्यक्रम छ। हाम्रो छात्र सङ्गठनहरू प्याप्सन एन्ड प्याप्सन इसानसँग चाहिँ शिक्षा मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गरेको छ। शिक्षा मन्त्रालयमै बोलाएर त्यहाँ गएर अब कसरी जान सकिन्छ होइन, यसको लागि सरकारले यस्तो खालको कार्यक्रमहरू लिएर आएको छ। यसलाई चाहिँ सम्बन्धित निकायले भनेको सरकारवाला भन्ने साथ स्कुल कलेजहरू पढ्न सक्छन्, यसले चाहिँ पूर्ण रूपमा लागू गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भनेर सरकारले पनि त्यो समन्वयकारी भूमिका चाहिँ निर्वाह गरेको छ। हस्, धन्यवाद। हस्, यहाँलाई र यो टेलिभिजनलाई विशेष म र मेरो संस्थाहरूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मैले पनि यो एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।